मुलुकको सबै स्थानहरूमा अत्याधुनिक प्रविधिको पहुँच पनि छैन। नेपालमा कुरा गर्ने हो भने तराई बाहेक हिमाली जिल्लाहरू अलिकति विकट पनि मानिन्छन्। ती जिल्लाहरूमा इन्टरनेटको पहुँच पनि त्यति राम्रो छैन। शैक्षिक स्थितिमा पनि तराई र हिमाली भेगका विद्यालयहरूमा कम्पेयर गर्ने हो भने अलिकति भिन्नै किसिमको शिक्षामा पहुँच रहेको पाइन्छ। यी शिक्षालाई निरन्तरता दिन डिजिटल शिक्षा बाहेकका उपायहरू के हुन सक्छ? प्रविधिको पहुँच नभएका विद्यालयहरूमा र ठाउँहरूमा चाहिँ कसरी यो डिजिटल शिक्षा बाहेकका अरू विधिहरू अवलम्बन गर्न सकिन्छ होला? कोरोनाको महामारीको कारण लकडाउन भए पश्चात धेरै स्कुल कलेजहरूले चाहिँ अनलाइन क्लास सुरु गरेको छ, देशभरि मात्र होइन विश्वभरि नै। र हाम्रो देशले पनि एउटा विकसित देशको मोडल युज गर्यो, जसमा चाहिँ विकसित देशहरूमा हेर्ने भने सबैसँग ल्यापटप हुने, सबैसँग इन्टरनेट हुने, कति देशहरूमा त सरकारले फ्री इन्टरनेट नै सहरभरि गरिदिएको पनि अवस्था छ। र त्यतातिर भनेको चाहिँ $100-200 ल्यापटप पाइने भन्दाखेरि त्यो कुनै ठुलो खर्च भएन उहाँहरूको लागि। हाम्रो देशमा इन्टरनेट पनि तपाईँले भन्नुभयो जस्तै ठाउँ ठाउँमा छैन, इन्टरनेट ल्यापटप पनि जसमा चाहिँ भिडियो क्लास लिन सकोस् विद्यार्थीहरूले त्यो महँगो नै छ। र हाम्रो देशको मलाई लाग्छ आदि प्रतिशत जनता नै त्यो सजिलै अफोर्ड गर्न सक्दैनन्, भए पनि एउटा फोन हुन्छ घरमा। यस कारण चाहिँ त्यो मोडल त हामीले लियौँ विदेशबाट, तर त्यसका लागि चाहिने पूर्वाधार हामीसँग थियो थिएन यसबारेमा चाहिँ हामीले त्यति सोचेनौँ। एक वर्ष हुन लागिसक्यो, अहिले पनि त्यसबारे चिन्तन मनन चाहिँ भइराखेको अवस्था छैन। अब यसको विकल्प चाहिँ के गर्न सक्छ भने रेडियो छ, रेडियोबाट पनि क्लास दिन सक्छन्। सामुदायिक रेडियो एक समयमा नेपालभरि नै हरेक जिल्ला सहर यहाँसम्म कि 10-15 गाउँबीच पनि एउटा रेडियो स्टेसन भएको अवस्था छ। सरकारले नै तिरेर, पैसा तिरेर सबैलाई एउटै टाइममा त्यो एउटै कार्यक्रम चलाउन लागेको भए चाहिँ जुन गाउँमा जुन एफएम समाज छ त्यहाँ चाहिँ पर्टिकुलर समयमा एउटा चाहिँ ठ्याक्क क्लास आइदिएको खण्डमा चाहिँ रेडियो त सस्तो छ, साधारण मोबाइलमा पनि रेडियो आउँछ, त्यस्तै एउटा तालिका चाहिँ यति क्लासको लागि यो विषयको चाहिँ क्लास यो रेडियोमा यति बजी आउने भन्ने भइदिएको भए चाहिँ एउटा त्यो चाहिँ निकै अफोर्डेबल र इफेक्टिभ पनि। त्यसो गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि एउटा इफेक्टिभ टिचरले देशभरि आफ्नो क्लास दिन सक्ने पनि एउटा ठाउँ पाउनुहुन्थ्यो। अर्को भनेको चाहिँ नेपाल टेलिभिजन र नेपाल टेलिभिजन प्लसमा चाहिँ यसले देशभरि नै एरियलबाट पनि जस जहाँ डिसेन्टिना छैन, जहाँ माथि छाता राखेर टेलिभिजन समात्ने प्रविधिहरू छैन, त्यहाँबाट साधारण एन्टिनाले पनि नेपालभरि चाहिँ आउन सक्ने नेपाल टेलिभिजन, नेपाल टेलिभिजन प्लसमा चाहिँ टिभी कलेक्ट क्लासहरूमा राख्दाखेरि चाहिँ दिउँसोको टाइममा पनि जतिलाई चाहिँ प्राइम टाइम हुँदैन त्यतिलाई चाहिँ विद्यार्थीहरू क्लास नगएर घरमै बसेर टिभी हेरेर पनि बस्न सक्थे। र मलाई लाग्छ अहिले गाउँघरमा थुप्रै ठाउँहरूमा टिभी आइसकेको छ। जब हाम्रो युवाहरू कामदार भएर यो अरबतिर जान्छन्, फर्किँदाखेरि जहिले पनि हेर्छु म अराइभलमा टेलिभिजनहरू ल्याइराखेका हुन्छन्। म यसो भन्दिनँ कि सबै घरमा टेलिभिजन छ, तर मलाई लाग्छ कि रेडियो र टेलिभिजनको पहुँच चाहिँ इन्टरनेटभन्दा नेपालमा चाहिँ सायद अलिक बढी नै होला। यसमा चाहिँ यी हामी सब भइराखेकै प्रविधिहरू, भइराखेकै लगानीहरूलाई चाहिँ हामीले सदुपयोग गर्न सक्नुपर्ने हो। डेपुटी मेयर हुनुहुन्छ पर्सा जिल्लाको, उहाँले चाहिँ के गर्नुभएको थियो भने लाउड स्पिकरबाटै क्लास राखिदिनु भएको थियो। सो आफ्नो एउटा सानो एरिया छ, 2-4 गाउँसम्म त्यसको आवाज पुग्छ, त्यहाँबाट पनि क्लास सञ्चालन गर्नुभयो, त्यसको पनि सकारात्मक प्रभाव आयो। यस कारण यस्ता लोकल आइडियाहरू हामीले चाहिँ लिनुपर्छ। र विदेशमा अनलाइन क्लास भयो भने हामीले पनि अनलाइन क्लास गर्छौँ भन्ने चाहिँ होइन, अनलाइन क्लास आफैमा चाहिँ नराम्रो हो भन्न पनि खोजेको होइन। जोसँग त्यो प्रविधि छ, जोसँग त्यो लगानी गर्ने क्षमता छ, उहाँले गर्दा राम्रो कुरा हो, तर जोसँग छैन त्यसको लागि पनि केही उपायहरू चाहिँ ल्याएको भए चाहिँ राम्रो हुन्थ्यो। युवाहरूमा स्वरोजगारी र उद्यमशीलताको प्रवर्धनको लागि हाल राज्यले चालेको कदमहरू कतिको प्रभावकारी छन्? यसमा के सुधार गर्न सकिन्छ? अहिले शिक्षा मन्त्रालय अन्तर्गत सिटिभिटी भनेको टेक्निकल एजुकेसनको चाहिँ एउटा ठुलै लगानी छ। यसमा चाहिँ स्विस सरकारको पनि $100 मिलियन जति चाहिँ सायद $10 करोड जतिको चाहिँ अनुदान आएको छ। र यसकारण नेपाल सरकारको म्यान्डेट नै छ कि प्राविधिक शिक्षा चाहिँ 77 जिल्ला पुर्याउने। र यस अन्तर्गत मैले के देखेको छु भने प्राविधिक शिक्षाको चाहिँ थुप्रै करिकुलमहरू उहाँहरूले लेखिसकेको र अहिले यो सिटिभिटीको वेबसाइटमा पनि उपलब्ध भएको चाहिँ देखिन्छ। तर यसमध्ये चाहिँ थुप्रै शिक्षाहरू चाहिँ लागू भएको छ कि छैन, किनभने तरिका चाहिँ के छ भने प्राइभेट संस्थाहरू र नन प्रफिटहरूले चाहिँ गएर सिटिभिटीसँग आबद्धता लिने र आबद्धता लिए पश्चात आफूले फी लिएर हुन्छ या सरकारी निकायबाट अनुदान लिएर हुन्छ या विदेशी दातृहरूसँग चाहिँ अनुदान लिएर हुन्छ, गाउँघरमा चाहिँ युवाहरूलाई सिप दिने र त्यस बापत चाहिँ सायद उहाँले रोजगार पाउँछन् भन्ने चाहिँ एउटा अपेक्षा राख्ने चाहिँ छ। यसमा चाहिँ यो कपाल काट्ने तालिमहरू, सिलाइ बुनाइको चाहिँ तालिमहरू चाहिँ
लिने गरेको इलेक्ट्रिकलहरूको पनि आएको मैले सुनेको छु, तर त्यो सङ्ख्या चाहिँ मलाई लाग्छ निकै न्यून छ, किनभने त्यो सङ्ख्या यत्रो अरबौँ रुपियाँ खर्च हुने गरी भएको भए चाहिँ युवाहरू केही न केही नेपालमै बस्ने यहीँ जागिर खोज्ने पनि हुन्थ्यो होला, किनभने नेपालमा जागिर नै नभएको होइन, थुप्रै ठाउँहरू छ जहाँ चाहिँ हाम्रो लेबर इम्पोर्ट छ, जस्तो कि कपाल काट्ने हेर्नुभयो भने धेरै जसो जानुभयो भने चाहिँ काठमाडौँकै कपाल काट्नु सस्तो छैन, महँगो छ, तर के छ भन्दाखेरि कपाल काट्नेसँग सोध्नुभयो भने प्राय जसोले चाहिँ म चाहिँ नेपालको होइन इन्डियाको हो भनेर भन्छन् होला। ती जागिरहरू नेपाली युवाहरूले लिन सक्छन् सिप लिएर तालिम लिएर, तर सिटिभिटी अन्तर्गत चाहिँ यो मेकअप कपाल काट्ने मात्र नभएर धेरै टेक्निकल ट्रेनिङहरू छ, जस्तो यो इलेक्ट्रिकल्सहरू सम्बन्धी छ भने जडीबुटीको खेतीको पनि तालिम छ उहाँहरूसँग। लिस्ट हेर्नुभयो भने धेरै टेक्निकल कुराहरू जसको लागि चाहिँ 8 क्लास पढेको भए पनि हुने, 10 क्लासमा फेल भएकोले पनि हुने, 11-12 पढ्दाखेरि नै पढाइ छोडेको व्यक्तिहरूले पनि हुने, प्रायः जसो लेबर जबमा गल्फ कन्ट्रीमा यिनै खाले युवाहरू जसले चाहिँ आफ्नो पढाइ स्कुलको होस् या हाई स्कुलको होस् या कलेजको होस् कम्प्लिट गर्न नसकेको अवस्थामा चाहिँ उनीहरू जान सक्छन्। अझ केही तालिमहरू चाहिँ कस्तो छन् भने 4 क्लाससम्म मात्र पढेको साधारण लेखपढ मात्र गर्न सक्नेले पनि तालिम लिन सक्ने चाहिँ छन्, तर के छ भन्दाखेरि त्यो अनुदानमध्ये कति पैसा चाहिँ गैर नाफामूलक संस्थाहरूले खोलेको टेक्निकल स्कुललाई गएको छ छैन, किनभने करिकुलम लेख्नलाई नै करोडौँ खर्च गरेर त यसले युवालाई त फाइदा केही पुर्याउँदैन, जबसम्म यसको कार्यान्वयन हुँदैन, जबसम्म यो यी तालिमहरू गाउँमा लगिँदैन, काठमाडौँमा मात्र तालिम राखेर त 77 जिल्लाको युवाहरूले छात्रवृत्ति पाए पनि आउनु पर्यो, बस्नु पर्यो, खानु पर्यो, रेन्ट तिर्नु पर्यो, फेरि काठमाडौँ आएर 3 महिना बसेपछि उनीहरू गाउँ फर्किन मान्छन् मान्दैनन्। यसकारण चाहिँ थुप्रै ठाउँहरू छ जस्तो कन्स्ट्रक्सनको कामहरू हुन्छ, घर बनाउने काम, काठको काम, झ्याल ढोकाको कामहरू भयो, यो फ्लोर लगाउने, पेन्ट लगाउने, नेपालमा अहिले पनि ठुलो मार्केट छ यसको, रोड कन्स्ट्रक्सनदेखि लिएर। तर के छ भन्दाखेरि दिनको 1000 रुपियाँको पनि लेबर जब हेर्ने हो भने महिनाको 30,000 रुपियाँ चाहिँ लेबरको जबमा छ काठमाडौँमा या नेपालमा, देशभरि नै लगभग यो रेट एउटा 500 देखि 1000 रुपियाँको रेटमा आइसकेको छ, कतै कतै 1500-2000 रुपियाँ पर डेको पनि हिसाबले छ। यसकारण पैसै नभएको होइन, जब नै नभएको होइन, तर दुईवटा कुरा चाहियो यी जागिरहरू लिनलाई। एउटा त मोटिभेसन हुनु पऱ्यो आफूसँग कि म चाहिँ यो काम ठुलो सानो चाहिँ नेपालभित्र पनि हेर्दिनँ, बाहिर जाँदाखेरि चाहिँ ठुलो काम सानो काम एक हो भनेर भन्ने, नेपालभित्र आइसकेपछि त्यही व्यक्तिले चाहिँ सानो काम सानो हो भनेर भन्ने, यो विचारलाई चाहिँ हटाएर र त्यस सँगसँगै हामीले सिप पनि यदि लिन सक्यौँ भने चाहिँ त्यसको ठुलो भ्यालु छ। तपाईँ भक्तपुर जानुभयो भने त्यहाँ काठको जुन कलाकृतिहरू छ जुन चाहिँ 500 वर्षदेखि यता बन्दै आएको र अहिले त्यति साह्रो अहिले नयाँ कन्स्ट्रक्सनहरूमा नदेखिने भक्तपुरको झ्यालहरू, त्यसको मूल्य अहिले काठको मूल्य 20,000 हुन्छ भने त्यसमा चाहिँ एउटा आकृति बनाएपछि 1-1.5 लाखसम्म पनि पुग्ने गरेको चाहिँ देखिएको छ। मार्केट पनि छ, बनाउने मान्छेहरू घटिराखेका छन्, माटोको कामहरूको पनि काम घटिराखेको छ, बाँसको कामहरूको काम घटिराखेको छ, तर यिनीहरूको मार्केट चाहिँ जहिले पनि रहिरहन्छ, तर युवाहरू लाग्नु पर्यो। र एउटा कुरा के छ भने यदि सरकारको तालिमले पुग्दैन भने त्यही तालिम त्यही विषयमा यसै दक्षता हासिल गरेको गाउँमा कोही व्यक्ति हुनुहुन्छ भने उहाँहरूसँग गएर बस्ने, त्यो काम सिक्ने, आफ्नो बुवामा हजुरबुवा हजुरआमाले यदि गरिराख्नु भएको छ भने त्यो काम उहाँहरूबाट सिक्ने, जस्तो मैले खेती आफ्नो घरमै सिकेको, आफ्नो बुवामा हजुरबुवा हजुरआमासँगै सिकेको हो। म काठमाडौँ बस्दाखेरि पनि खेतसँग चाहिँ यो प्लान्टसँग म टाढा बस्दिनँ, कतै न कतै टाइम पाएँ कि म त्यसमा लागिहाल्छु। यसमा धेरै कामहरू छ जुन हामीले आफ्नो परिवारबाट सिक्न सक्छौँ, आफ्नो छिमेकबाट सिक्न सक्छौँ। यसकारण चाहिँ सिपमूलकतिर चाहिँ मलाई लाग्छ अब हामीले बढी ध्यान दिनुपर्ला। अब यो 12 वर्ष स्कुल पढ्ने, त्यसको पछि अर्को 6 वर्ष चाहिँ कलेज पढ्ने, 18 वर्षपछि फेरि बेरोजगार हुने, यो 16 वर्षको लगानी भने धेरै ठुलो हो यसको लागि। 6 महिना 4 महिनाको एउटा टेक्निकलले होइन, होटल तालिमले तपाईँलाई जागिर दिन सक्छ भने त्यो पनि लिने होइन। मैले जस्तो विदेश जाँदाखेरि के हुन्छ त हाम्रो नेपाली युवाहरूले के गर्छन् त, ब्याचलर्स डिग्री पढि पनि राखेका हुन्छन्, सँगसँगै कतै न कतै रेस्टुरेन्टमा या कतै न कतै काम पनि गरिराखेका हुन्छन्, कलेजभित्रै पनि केही न केही काम गरिराखेका हुन्छन् भने हामी देशभित्र बस्दाखेरि चाहिँ किन ब्याचलर्स पढ्दाखेरि एउटा चाहिँ टेक्निकल स्किल नलिने, त्यो टेक्निकल जब नलिने होइन, यो विदेशमा मात्र किन यो प्रविधि राख्ने, यो टेक्निक चाहिँ देशभित्र पनि त प्रयोग गर्न सकिन्छ। त्यो गरेको खण्डमा चाहिँ युवाले आफैले आफैलाई रोजगार दिन चाहिँ सक्ने थिए। मैले नै भोलि मेरो इन्कम यहाँ भएन भने म अहिले पनि गाउँमा गएर खेती गरेर आफूलाई चाहिँ रोजगारी र आम्दानी दुइटै दिन सक्ने अवस्थामा राखेको छु आफूलाई, त्यो चाहिँ मैले छोडेको छैन। यसकारण चाहिँ यत्रो 16 वर्ष पढेर बेरोजगार चाहिँ किन भइदिने, यसकारण चाहिँ यतातिर हामीले आफैलाई नै कसरी हुन्छ जागिर दिनेतिर सोच्नुपर्छ।
हालको समयमा पनि हाम्रो एजुकेसन सिस्टम एउटा युनिभर्सिटीको लेभलमा पनि हामीले हेर्ने हो भने टेक्स्ट बुक बेस्ड लर्निङ नै भइरहेको छ. सो इज इट द राइट टाइम टु ब्रिङ चेन्जेस इन आवर एजुकेसन सिस्टम एन्ड बी मोर फोकस्ड अन रिसर्च एन्ड इनोभेसन? हजुरलाई के लाग्छ यस बारेमा, आफ्नो भ्यू भनिदिनुहोस् न. हाम्रो देशमा पहिलो करिकुलम आयो राजा महेन्द्रको पालामा, त्यसपछि अलिअलि एक दुई पटक चाहिँ त्यसमा केही अपडेट्सहरू भयो, तर लगभग मलाई लाग्छ अहिलेको हाम्रो करिकुलम चाहिँ 20-30 वर्ष पुरानै करिकुलम बेस्ड हो. समयसँग धेरै विषयहरू चाहिँ आउटडेटेड हुन्छ. जस्तो कि अहिले विश्वभरिकै राजनीति हेर्ने हो भने चाहिँ, कुटनीति हेर्ने हो भने, यो राजनीति शास्त्र र कुटनीति शास्त्रका किताबहरूलाई चाहिँ अब इतिहास फ्याकल्टीमा, हिस्ट्री फ्याकल्टीमा पठाउँदा हुन्छ. अब पुरानो पोलिटिकल किताबहरू, पुरानो फरेन अफेयर्सका किताबहरू चाहिँ काम लाग्दैनन्, त्यो एउटा रेफरेन्स पोइन्ट भयो. तर अहिले जुन विश्वका शक्तिशाली देशहरूका जस्तो राष्ट्रपति र प्रधानमन्त्रीहरू जुन किसिमले आएका छन्, भारतको, चिनको, अमेरिकाको, रसियाको, फ्रान्सको, इजरायलको, यसो हेर्दाखेरि चाहिँ यी राष्ट्रपति र प्रधानमन्त्रीहरूले जसरी चाहिँ विश्वको राजनीतिलाई परिवर्तन ल्याउँदैछन्, पुरानो राजनीति किताब पढेर चाहिँ अब भ्यालिड चाहिँ हुँदैन. सक्षम कुटनीतिज्ञ हुनलाई चाहिँ अब नयाँ किसिमको चाहिँ पढाइ गर्नुपर्छ र त्यसको किताब लेखिएकै छैन. यसकारण चाहिँ समसामयिक हिसाबले अहिलेको कन्टेम्पोररी पोलिटिक्स र फरेन अफेयर्समा चाहिँ आफूलाई अगाडि राख्ने हो भने अब चाहिँ कसै न कसैले चाहिँ नयाँ किताब लेख्नै पर्ने हुन्छ र त्यो नयाँ किताबलाई चाहिँ बल्ल गएर मास्टर्स डिग्रीमा या ब्याचलर्स डिग्रीमा चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्यो भने चाहिँ बल्ल अहिलेको जुन यो परिवर्तित राजनीति छ विश्वभरि त्यसलाई चाहिँ बुझ्न सक्ने राजनीतिक विश्लेषक कूटनीतिज्ञहरूको चाहिँ एउटा प्रशिक्षण हुन्थ्यो. यसकारण चाहिँ केही थिङ्क ट्याङ्कहरूले गर्छन् विश्वभरि र त्यो भएर हामीले अलिकता नलेज चाहिँ भइरहेको छ कतातिर गइराखेको छ र त्यो थिङ्क ट्याङ्कको त्यहाँ चाहिँ अलिकता अहिले भ्यालु वर्ल्ड वाइडमा बढेको छ. तर भोलि गएर चाहिँ यो अपडेटेड नयाँ चाहिँ करिकुलम कलेज र युनिभर्सिटीले जस्तो राजनीति र कुटनीति सेक्टरमा राख्ने हो भने थिङ्क ट्याङ्कको डिमान्ड चाहिँ फेरि घटेर जान्छ, किनभने जब होल्डरहरूले नै त्यो काम गर्न सक्ने हुन्छन्. अर्थशास्त्रमा पनि त्यही छ. पहिला अहिले हेर्नुभयो भने कोरोनापछि यो डिजिटल मनीको चाहिँ प्रयोग एकदमै बढेर गयो. डिजिटल मनी भनेको चाहिँ अब अहिले पनि धेरैले बुझेको छैनन् होइन, धेरैले के भन्छन् भने मेरो अनलाइनमा मैले चाहिँ 1 लाख रुपियाँ राखेको छु, भोलि उठेँ लगइन गरेँ र त्यहाँ मैले 100 रुपियाँ मात्र भेटेँ भने चाहिँ मैले के गर्ने, घरमा भएको क्यास त क्यासै छ होइन, जस्तो किनेर राखेको सुन सुन नै छ, तर डिजिटल्ली चाहिँ कसैले लिएर उडिदियो भने चाहिँ हामीले त्यो पैसा कसरी प्राप्त गर्ने, यसको एन्सर कसैसँग छैन. ब्याङ्कमा राखेको पनि पैसा छ, स्टेटमेन्ट हुन्छ, ब्याङ्कले पनि अनलाइन मार्केटिङ गरेको छ, अनलाइन ब्याङ्किङ अलाउ गरेको छ. भोलि चाहिँ कसैले चोरिदियो भने ब्याङ्कमा जाने, त्यसको इन्भेस्टिगेसन कसरी बढ्छ बढ्दैन. सो यसकारण चाहिँ अर्थतन्त्रमा पनि अहिले चाहिँ यहाँ नयाँ नयाँ प्रश्नहरू आइराखेको छ जसको कुनै उत्तर कसैसँग पनि छैन. पहिला थियो ट्रेड भनेको चाहिँ अब नेपालबाट कुनै दोस्रो देशमा चाहिँ हामीले सामान एक्सपोर्ट गर्ने, त्यो त्यहाँ कसैले किन्ने, फेरि थर्ड पार्टीलाई बेच्ने. अब अहिले तपाईँले अनलाइनमा बसी बसिकन तपाईँको विश्वको कुनै पनि कुनाबाट मान्छेले तपाईँलाई पैसा पठाउन सक्छ र तपाईँले चाहिँ कुरियर गरेर, पार्सल गरेर तपाईँले उसलाई चाहिँ विश्वको 200 वटा भन्दा बढी देशमा यहीँ बसेर तपाईँको पसलबाट चाहिँ सामान जान सक्छ. यी कुराहरू चाहिँ तपाईँको अहिलेको एमबिए डिग्रीमा पनि पढाइ हुँदैन. यसकारण चाहिँ अब हामीले 30 वर्ष अगाडिको अर्थतन्त्र कस्तो थियो, बिक्री व्यापार कस्तो थियो, त्यो पढेर अहिलेको नयाँ समयमा चाहिँ हामीले यो सब बुझ्न सक्छौँ, अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ छैन. अब मैले चाहिँ अमेरिकाको थुप्रै युनिभर्सिटीहरूसँग काम गर्ने गरेको छु. उहाँहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन करिकुलम उहाँहरूले अपडेट गर्न सक्नुहुन्न, जस्तो उहाँले एउटा किताब लेख्नुभएको छ, त्यहाँ पनि त हरेक वर्ष अपडेट हुँदैन, कतिपय करिकुलमहरू त्यहाँ पनि पुरानो भइसकेका छन्, तर उहाँहरूले के गर्नुहुन्छ भने इन्टर्नसिप भनेर चाहिँ अफिसहरूमा चाहिँ कलेजले नै राखिदिने. अहिले नेपालमा पनि त्यो कल्चर हस्पिटालिटी सेक्टरमा आइसकेको छ, अरू सेक्टरमा पनि आउँदैछ बिस्तारै, सोसल वर्कमा. त्यो गर्दाखेरि के हुन्छ, जुन कुरा किताबमा पढाइ हुँदैन त्यो कुरा चाहिँ अफिसमा काम गर्दाखेरि अपडेट के छ त, नयाँ कुराहरू के छ त. जस्तो एउटा कानुन विद्यार्थीले ल फर्ममा काम गर्दाखेरि सरकारले लगाएको नयाँ नियमहरूको जानकारी उहाँलाई हुन्छ, त्यही नियमहरू सायद उहाँको पाठ्य पुस्तकमा नलेखिएको पनि हुनसक्छ. यसकारण चाहिँ धेरै तरिकाहरू छन् जहाँ चाहिँ नेपाल सरकारले जबसम्म नयाँ करिकुलम अपडेट गर्दैन त्यति बेलासम्म त्यो आफूले पढेको विषयको काम चाहिँ कहाँ हुन्छ. जस्तो तपाईँले डक्टर पढिराख्नु भएको छ या नर्स पढिराख्नु भएको छ भने कुनै पनि अस्पतालमा गएर भोलन्टियर गर्न दिन्छ भने त्यहाँ भोलन्टियर गर्दाखेरि पनि नयाँ औषधि के आइरहेछ, नयाँ प्रविधि के आएको छ, नयाँ रोगहरू के आइराखेको छ, रोगीहरूको चाहिँ माइन्डसेट कस्तो हुन्छ, यी कुराहरू त तपाईँले किताबभन्दा बाहिर पनि पढ्न सक्नुहुन्छ. तर जुन देशले आफ्नो
शैक्षिक पद्धतिलाई बलियो मात्र होइन अप टु डेट राख्न सक्छ त्यही देशले लिड गरेको चाहिँ हामीले विश्वमा देखेका छौँ। र यसमा चाहिँ मैले मेरो आफ्नो अनुभवमा चाहिँ अग्रिम पङ्क्तिमा इजरायल फिनल्यान्ड जस्ता देशहरू चाहिँ निकै अगाडि हुन्छन् किनभने उनीहरूसँग वर्षमा होइन छ महिनामा पनि करिकुलम फेर्न सक्ने या अपडेट गर्न सक्ने क्षमता चाहिँ रहेको छ। र अर्थको व्यवस्था हेर्नुहोस् या क्वालिटी अफ लाइफ हेर्नुहोस् यी देशहरूको क्वालिटी अफ लाइफ चाहिँ एकदमै राम्रो भएको पाइन्छ। यस्तै अहिलेको जस्तै अवस्था पछि पनि नआउला भन्न सकिँदैन। अबदेखि शिक्षा क्षेत्रमा यस्ता महामारीहरूको असर नपरोस् भन्न समग्र रूपमा शैक्षिक गुणस्तरमा सम्झौता नगरी पठन पाठन एवं विद्यार्थीको मूल्याङ्कन गर्ने परीक्षाको मोडालिटी चाहिँ कसरी तयार पार्न सकिन्छ होला? भोलि पनि यस्तो लकडाउनको स्थिति आयो, स्कुल कलेज त अहिले पनि खोलेको छैन, व्यापार बजार त लगभग खोलिसकेको अवस्था छ, तर स्कुल कलेज अहिले पनि प्राथमिकतामा परेको छैन। किन भन्दाखेरि एउटा सुरक्षित रूपले स्कुल कलेज कसरी सञ्चालन गर्ने यो आइडिया नै कसैले अहिलेसम्म नेपालमा मात्र होइन विश्वभरि नै ल्याउन सकेको चाहिँ छैन। किनभने विद्यार्थीहरूलाई टाढा बस्नुहोस् भन्नै सकिँदैन, विद्यार्थीहरू दुई चारजना भेटेपछि खेल्न थालिहाल्छन्, मास्क फालिहाल्छन्। यसकारण चाहिँ भोलि यस्तो अवस्था आउन सकिँदैन भन्ने कुरा यो यसको उत्तर कसैसँग पनि छैन, सबैले अहिले खोजी नै राखेका छन्। तर यसमा दुईवटा कुरा म के जोड्न चाहन्छु भने नम्बर एक, हाम्रो जुन गुरुकुल प्रथा थियो पहिलादेखि नै, गुरुकुल प्रथा चाहिँ धेरै हदसम्म प्रभावकारी पनि थियो, सरसफाइमा पनि धेरै ध्यान दिइन्थ्यो र विद्यार्थीको थोरै सङ्ख्या र एउटा टिचर या दुईवटा टिचरले पढाउने र एउटाभन्दा बढी विषयहरू पढाउने र शिक्षक शिक्षकको पनि प्रतिस्पर्धा, यो स्कुल भर्सेस त्यो स्कुल, जुन स्कुलले बढी जित्थ्यो त्यो स्कुलको टिचरको त्यो एउटा राष्ट्रिय इज्जत राष्ट्रिय सम्मान चाहिँ बढी हुन्थ्यो। हामी कहाँ अहिले स्यालेरी होइन, मोटरसाइकल टिचर पनि भनेर एउटा आएको थियो, एउटा क्लास यता दिने एउटा क्लास त्यहाँ दिने, यताबाट 1,000 उताबाट 1,500 गरेर चाहिँ आफ्नो काठमाडौँको महँगो खर्च धान्न सक्ने यहाँसम्म आइसक्यो। गुरुकुलबाट स्कुल, स्कुलबाट मोटरसाइकल स्कुल होइन, त्यहाँसम्म आइपुगेको हामीले देखेका छौँ। तर कसरी हुन्छ फेरि हामीले गुरुकुल परम्परा कस्तो थियो, अब 400-500 वर्ष अगाडि यो मेटिसकेको परम्परा हो, यसलाई चाहिँ कसरी फेरि रिभाइभ गर्न सकिन्छ, यतातिर अहिले चिन्तन मनन भइराखेको छ। अहिले पतञ्जलिले पनि त्यो एउटा स्कुल भर्खरै खोलेको छ हरिद्वारतिर जस्तो मलाई लाग्छ र धेरै सफल छ, त्यसमा साइन्स म्याथ्सको पनि पढाइ हुन्छ, मेडिसिनको पढाइ हुन्छ नहुने होइन। यसकारण चाहिँ त्यो पुरानो पद्धति हाम्रो जुन ओरिजिनल पद्धति छ त्यसलाई चाहिँ कसरी हामीले पुनर्स्थापना गर्नेतिर पनि एउटा सोच हुनसक्छ, त्यसलाई इम्प्लिमेन्ट गर्नैपर्छ भनेर भन्न खोजेको होइन मैले। अर्को कुरा चाहिँ मैले अघि पनि भने, तपाईँसँग परिवारमै भएको सिप चाहिँ सिक्नुहोस्। अहिले म पाटनतिर कहिले काहीँ जान्छु, त्यहाँ मूर्तिकलाहरूको पुरानो परम्परा छ, थाङ्का पेन्टिङको धेरै पुरानो परम्परा छ। आजकल चाहिँ म उहाँहरूसँग जब कुरा गर्छु उहाँहरूले भन्नुहुन्छ मेरो छोराछोरी चाहिँ यो विषयमा चाहिँ त्यति रुचि राख्दैनन् भन्नुहुन्छ। त्यहाँ हाम्रो जस्तो पाटनमा भक्तपुरमा पुराना वैद्यहरू छन्, उहाँहरूले दिएको आयुर्वेदिक औषधि भनेको अचुक निकै प्रभावकारी हुन्छ, तर उहाँहरूको छोराछोरीले त्यसमा इन्ट्रेस्ट लिनुहुन्न, उहाँहरूको त्यो एउटा गुनासो छ। होइन, यसकारण चाहिँ त्यही विषय पढ्नुहोस् भनेको होइन मैले, तपाईँले चाहिँ इन्जिनियरिङ पढ्नुहोस् तर तपाईँको बुवा हजुरबुवालाई चाहिँ आयुर्वेदको चाहिँ ठुलो ज्ञान छ भने त्यो पनि सिक्नुहोस् फ्री टाइममा। होइन, हामी कति 4-5 घन्टा ल्यापटप इन्टरनेटमा जुन झुन्डिएर बसिरहेको हुन्छ त्यसबाट 1-2 घन्टा टाइम निकालौँ र आफ्नो परिवारसँग अथवा आफ्नो छिमेकमा कोही हुनुहुन्छ चिनेको व्यक्ति जसले चाहिँ तपाईँले त्यो सिप दिन चाहनुहुन्छ भने त्यो सिप चाहिँ लिनुपर्छ। अहिले काम गर्ने हो भने हरेक काम बिक्छ, माटोको भाँडोको पनि तपाईँ भक्तपुरमा जानुभयो भने टुरिस्टहरूले राम्रो मूल्य तिरेर किनिराखेका हुन्छन्। राम्रो बनाउन सक्ने हो भने चाहिँ, त्यसबाट आर्ट ल्याउन सक्ने हो भने चाहिँ, यसकारण कुनै पनि मेहनत तपाईँले गर्नुभएको छ भने त्यो खेर जाँदैन। जसको चाहिँ खेती नै छ अहिले मान्छेले कौशी खेतीदेखि लिएर, यसकारण चाहिँ दुईवटा कुरा, एउटा चाहिँ हामीले कसरी हुन्छ आफ्नो पुरानो शैक्षिक परम्परालाई चाहिँ पुनर्स्थापना गर्ने प्रयास गर्ने, त्यो सबैमा लागू गर्नुपर्छ भन्ने होइन मैले चाहिँ, तर एउटा अप्सन हुनसक्छ। र अर्को चाहिँ हामीले घर परिवार हाम्रो गाउँमै भएको सिपहरू चाहिँ कसरी सिक्ने, होइन विदेशमा जानुभयो भने अदुवा र बेसारको चाहिँ खेतीको तालिम हुन्छ, मान्छेले पैसा तिरेर त्यो कसरी उमार्ने भन्ने चाहिँ सिकिरहन्छ। हामी कहाँ गाउँ गाउँमा सबलाई थाहा छ त्यो कुरो, तर हामी जुन सहरतिर आयौँ हामी अब बिर्सिरहेछ त्यो कुराहरू। यसकारण चाहिँ गमलामा भए पनि मैले अहिले अदुवा रोपेको छु होइन, सो एक कुराहरू चाहिँ छ नि हामीले सिक्न सक्छौँ। भोलि चाहिँ अदुवाकै फार्मिङ वर्ल्ड डिमान्डमा बेसार बढ्न लागेको छ, अदुवा बढ्न लागेको छ, तपाईँले त्यही मात्र खेती गर्नुभयो भने र कसैले एक्सपोर्ट गर्न सक्ने हो भने चाहिँ त्यसमा ठुलो आम्दानी पनि आउन सक्छ। र किसान भनेको चाहिँ नेपालभित्र चाहिँ यसलाई जब भनिँदैन, एउटा प्रोफेसन भनिँदैन, करियर भनिँदैन, तर विदेशतिर जाने भने फार्मर भनेको चाहिँ एउटा प्रोफेसन नै हो तपाईँको। एउटा चाहिँ फार्मर भनेपछि चाहिँ तपाईँलाई एउटा डक्टर इन्जिनियर जस्तै एउटा मान्यता दिइन्छ र त्यो पनि बिस्तारै हामीले नेपालमा ल्याउनु पर्छ। अब हाउ डु वी बिल्ड द एजुकेसन सिस्टम सो द्याट टेक्निकल पिपुल एक्वायर द टेक्निकल स्किल्स इन सच चेन्जिङ वर्ल्ड?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले. तपाईँ चाहे जुनसुकै विषय पढ्नु स्कुलमा कलेजमा, तपाईँले साइन्स सिकाउँछ, म्याथ सिकाउँछ, तपाईँले लिएको ब्याचलर्स डिग्रीमा त्यो विषय पढाउँछ, तर एउटा कुरा तपाईँलाई कसैले भन्दैन, पैसा चाहिँ कसरी कमाउने, जागिर चाहिँ कसरी पाउने. यो कुनै स्कुल कलेजमा तपाईँलाई चाहिँ सिकाउँदैन. कर कसरी तिर्ने, ब्याङ्कमा खाता कसरी खोल्ने, प्यान कार्ड कसरी बनाउने, जागिर चाहिँ कहाँ पाउने, या आफ्नो व्यवसाय कसरी सुरु गर्ने. होइन, जस्तो तपाईँ ल पढ्नुहोस् होइन, वकालत कसरी लड्ने सिकाउँछ, तर एज अ लयर तपाईँले जब कहाँ खोज्ने, सरकारमै हो या प्राइभेटमा हो, या आफ्नो ल फर्म कसरी खोल्ने, त्यो चाहिँ सिकाउँदैन तपाईँले. एउटा कुरा त्यो भयो. दोस्रो कुरा तपाईँलाई के सिकाउँदैन भने, यो जबको पिरामिड स्ट्रक्चर, त्यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ एउटा प्रधानमन्त्री एउटा मात्र छ भने पिरामिड यस्तो हुन्छ, तल गएर चाहिँ किसानहरू चाहिँ बढी हुन्छ या लेबर बढी हुन्छ, लेबरमा पनि कुनमा लेबर बढी हुन्छ, यो चाहिँ हामीले कसैले भन्दैन. यस कारण चाहिँ के हुन्छ भने एकैचोटि 10,000 मान्छेले चाहिँ नर्सिङमा आफ्नो एडमिसन लिन्छ एकै वर्ष, अनि के हुन्छ भने 10,000 नर्स चाहिँ ग्रेजुएट भएर निस्किन्छन्, त 10,000 जब चाहिँ हुँदैन त्यो वर्षमा. त्यसले गर्दा 500 जब छ भने 500ले जब पाउँछ, पहुँचवाला छ, सोर्स फोर्स पुग्यो हो, नत्र भने अब तपाईँको 500 बाहेक चाहिँ हजारौँ नर्सहरू चाहिँ अनि खाली भएर जान्छन्. नर्स बन्नको लागि त तपाईँले हस्पिटल चाहियो, तपाईँले त हस्पिटल नै चाहियो, आफैले नर्सिङ ऊ गरेर त मिल्दैन. एउटा बरु डक्टरले क्लिनिक खोल्न सक्छ, तर नर्सले त आफ्नै व्यवसाय सुरु गर्न सक्दैन, उहाँलाई त जब नै चाहियो. त्यसरी नै पाइलट हेर्नुहोस् होइन, अब नेपाललाई कतिवटा पाइलट चाहिएको छ हामीलाई थाहा छैन. 2024 आजभन्दा 4 वर्षपछि कतिवटा पाइलट चाहिँ नेपालमा आवश्यक पर्छ. यो वर्ष चाहिँ 10 मात्र एडमिसन लियौँ, त्यो भने 100% जब ग्यारेन्टी हो. 12 पढ्ने हो भने 2 विदेशमा जागिर पाएन भने, जुन पाइलटमा विदेशमा जागिर पाउनु त्यति सजिलो छैन. 4 सिट हो भने 4 पढ्यो भने चाहिँ 4 जब पाउँछन्. यसकारण चाहिँ हामीले आज एडमिसन लिइराखेको कलेजको पढाइ, हामी ग्रेजुएट हुँदाखेरिको चाहिँ कति सङ्ख्या चाहिँ जब हुन्छ, त्यो सङ्ख्या चाहिँ हामीले सरकारले दिन सक्नु पर्यो. नत्र भने हाम्रो एजुकेसन सिस्टमले बेरोजगार मात्र उत्पन्न गरिराखेको हुन्छ. यदि हामीले 6 वर्ष 4 वर्ष 6 वर्ष 10 वर्ष त्यो विषयको पढाइ गर्ने हो भने चाहिँ, तर टेक्निकल पढ्ने हो भने टेक्निकल विषय त 2 महिना 3 महिना 6 महिनामा पनि, जस्तो कफी क्लास छ अहिले काठमाडौँमा हेर्नुहोस्, 20 वर्ष अगाडि एउटै पनि कफी पसल थिएन, सबै चिया पसल मात्र थियो, 10 जनामा 1 सायद अर्डर गर्थ्यो होला. अहिले हेर्नुहोस्, चिया छैन भने त्यो टी ब्याग र तातो पानी ल्याइदिन्छ र मिल्क छुट्टै ल्याउँछ. 2,00,000 to 2,50,000 चाहिँ मेसिन राखेको छ, एउटा केटली चाहिँ छैन चिया बनाउने. भन्दाखेरि त्यो एउटा चेन्जिङ कल्चर भयो. अब हामी कहाँ काठमाडौँमा चाहिँ कफी कल्चर आइसक्यो. काठमाडौँमा थुप्रै हस्पिटालिटी स्कुल कलेजहरू छन् जहाँ चाहिँ 1 महिनामा तपाईँलाई त्यो कफी कसरी बनाउने तालिम चाहिँ दिन्छ. मलाई चाहिँ 1 महिनापछि चाहिँ एउटा जब चाहिएको छ भने, म अहिले पनि गएर कतै कफीको तालिम लियो भने चाहिँ, र क्याफेमै गएर ढोका ढकढकाएर तपाईँ कहाँ कफी मेकरको जब छ भनेपछि चाहिँ, मसँग चाहिँ साँझको सिफ्ट खाली छ या बिहानको सिफ्ट खाली छ भन्ने चाहिँ, तपाईँले लगभग 10 जानु भने एउटामा चाहिँ त्यो जब पाइ नै हाल्नुहुन्छ राइट हो भने. 5 वर्षसम्म रहला भन्न म सक्दिनँ. हाम्रो सर्भिस सेक्टरमा पनि विदेशबाट चाहिँ थुप्रै मान्छेहरू काम गर्न आइराखेका हुन्छन्, विशेष गरी भारतबाट चाहिँ, र भोलि भिसा खोकुलो भयो भने चाइनाबाट पनि आउँछन्, किनकि दुइटै देशमा जनसङ्ख्या र बेरोजगारी एकदमै बढी छ. र यसकारण चाहिँ हामीसँग भइराखेकै काम चाहिँ हामीले नेपालीलाई नै, सकेसम्म चाहिँ हामीले नेपालीलाई नै दिन सक्नुपर्छ. र यसको लागि चाहिँ हाम्रो नेपाली युवाहरूसँग त्यो सिप हुनु पर्यो त्यो काम गर्ने. होइन, मैले नागरिकताको आधारमा मात्र त मैले धारा बनाउन दिने होइन, त्यो त सिपको आधारमा दिने हो. यसकारण चाहिँ होइन, सकेसम्म आफ्नै जनता भए राम्रो हो, तर त्यो सिप चाहिँ हाम्रो युवाहरूमध्ये चाहिँ हुनु पर्यो. अबको शिक्षा चाहिँ यस्तो हुनुपर्छ.